नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनु होला। अब हेर्नुहोस् पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखे सदन चल्न नदिने चेतावनी दिएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका सभापति रवि लामिछानेले यस्तो चेतावनी दिएका हुन्। शुक्रबारको कार्यसूची प्रभावित हुन नदिने उल्लेख गर्दै उनले अर्को प्रतिनिधि सभाको बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन आग्रह गरे। आगामी बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक राखिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ। त्यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज विधेयकहरूको पक्षमा ल्याउन खोजिएको विधेयकलाई ल्याइएन भने पूर्व सूचना गरिरहेका छौँ, यी संसद चल्न सक्दैन। सभापति लामिछानेले भने जनतालाई झुक्क्याएर यसबारे मौन बसेर सदन चल्न सक्दैन। सत्तापक्षकै केही दलका कारणले मिटर ब्याज सम्बन्धी विधेयकलाई रोक्न खोजिएको गाईगुई सुनेको उल्लेख गर्दै उनले विधेयक सदनमा ल्याएपछि अर्को पक्ष र विपक्षमा खुल्ने पनि बताएका छन्। सरकारले गत वैशाख 20 गते ल्याएको मिटर ब्याज सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक वैशाख 24 प्रतिनिधि सभामा पेश भएको थियो। अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 60 दिनभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। त्यसअनुसार असार 20 गतेसम्म प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने थियो, तर एमाले राष्ट्रबाट राप्रपाले सदन चल्न नदिएका कारण मिटर ब्याज सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक पारित हुन सकेको थिएन। विगतमा संसद चल्न नदिएर मिटर ब्याज पीडितको विपक्षमा उभिएको भनी आफूहरूलाई आरोप लगाएको उल्लेख गर्दै राष्ट्रसभा सभापति लामिछानेले आफूहरू मिटर ब्याज पीडितकै पक्षमा रहेको बताए। सरकारले विधेयक ल्याए 15 दिनभित्र पारित गर्ने गरी फास्ट ट्र्याकमा अगाडि बढाउन आफूहरू तयार रहेको भनी उनले बताए। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको सांस्कृतिक एकताको प्रवर्धन तथा नेपाली भाषाको विकासमा आदिकवि भानुभक्त आचार्यको विशिष्ट योगदान रहेको बताएका छन्। भानु जयन्तीका अवसरमा शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा भानु प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सम्पर्क भाषा बनेको नेपाली भाषालाई घर घरमा स्थापित गराउन भानुभक्तको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरेका हुन्। भानुभक्तले नेपालको सांस्कृतिक एकताको प्रवर्धन गर्नुभयो। आज नेपाली मात्र होइन नेपाली मूलका सबै विदेशी नागरिक पनि भानु जयन्ती मनाउँछन्। उनले भने भानुलाई सम्झेर नेपालसँग कुनै न कुनै प्रकारको साइनो सम्बन्ध र एकताको भाव पैदा हुन्छ। सांस्कृतिक एकताका निम्ति भानुको योगदान अविस्मरणीय छ। उप प्रधानमन्त्री श्रेष्ठले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकता प्रवर्तन गर्न भानु भक्तबाट पनि प्रेरणा लिनुपर्ने उल्लेख गरे। आदि कवि भानुभक्त आचार्य हाम्रो राष्ट्रिय विभूति हुनुहुन्थ्यो। हामी सबैको हृदयमा भानुभक्त अङ्कित छ। भानुभक्तले नेपालीमा रामायण लेख्नुभयो। रामायण सबैको मुखमा पर्यो, त्यस कारणले पनि हामी उहाँलाई स्मरण गर्छौँ। उनले भने तर त्यति मात्र होइन, उहाँले हामी सबैको आज मुख्य सम्पर्क भाषा बनेको, हामी सबैलाई जोड्ने माध्यम बनेको नेपाली भाषालाई स्थापित गर्न र घर घरमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुभयो। भानुभक्तले न्याय र जीवनको सार्थकताको पक्षमा आवाज उठाउनु भएको उल्लेख गर्दै उप प्रधानमन्त्री श्रेष्ठले जीवनको सार्थकता हरेकलाई बोध गराउन तथा न्यायको पक्षमा भूमिका निर्वाह गर्न प्रेरित गर्नुभएको स्मरण गराए। आज विश्वका साथै नेपालमा पनि उपभोक्तावाद जर्जर रूपमा अगाडि बढिरहेको बेलामा यो जीवन केका लागि, धनी भइकन मैले पनि समाजलाई केही गर्न सकिनँ, मेरो जीवनको के काम, एउटा घाँसीले केही गरिराखेको छ, मैले केही गर्न सकिनँ भन्नुभयो। उनले भने यो सामान्य घटना जस्तो लाग्छ। हाम्रो नेपाली समाजलाई चेतनशील बनाउन, जीवनको सार्थकता हरेकलाई बोध गराउन, सामाजिक कर्तव्य निर्वाह गराउन र न्यायको पक्षमा भूमिका निर्वाह गर्न उद्घोष गर्नुभयो। विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफल हुँदा सदस्यहरूले बिजुली व्यापारको विषयमा बहस गरेको घटनालाई
नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले लज्जास्पद भनेका छन्। बिहिबार राष्ट्रिय सभामा विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफल हुँदा सदस्यहरूले बिजुली व्यापारको विषयमा बहस गरेका थिए। विधेयक भने बिजुली व्यापारसँग नभई ई कमर्स सम्बन्धी थियो। आफ्नो कार्यकक्ष सिंहदरबारमा पत्रकारसित कुरा गर्दै नेमाङले भने, यो हामी सबैका लागि लज्जास्पद हो। विधेयकमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका सांसदहरू विमला घिमिरे, भगवती नेउपाने, तुलसा कुमारी दाहाल तथा नेपाली काङ्ग्रेसका जितेन्द्र नारायण देवले बिजुली व्यापारको कुरा गरेका थिए। सांसदहरूले सैद्धान्तिक छलफलमा धारणा राखिसकेपछि जवाब दिन आएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बिजुली व्यापारकै कुरा गरे। नेमाङले सरकारका सम्बन्ध मन्त्रीलाई आफूले पेश गरेकै विधेयकको विषय नै थाहा नहुनु लज्जास्पद भएको मन्त्री रिजालले नैतिक जिम्मेवारी लिनुपर्ने बताए। बैठकमा विधेयकको विषयभन्दा फरक विषयमा सांसदहरूले धारणा राखे पनि बैठकको अध्यक्षता गरिरहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले कुनै प्रतिक्रिया दिएका थिएनन्। उनले विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफल समाप्त भएपछि मात्र सांसद र मन्त्रीको ध्यान आकर्षण गराएका थिए। नेमाङले सभाका अध्यक्षको नाम नलिए पनि उनीतिर लक्षित गर्दै विषयवस्तुभन्दा बाहिरको बहस रोक्ने नियमावलीमा व्यवस्था रहेको स्मरण गराए। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणमा संलग्न रहेको आरोपमा सरकारले किन्नेहरूलाई मात्र कारवाही गर्न खोजेको आरोप लगाएका छन्। किन्नेलाई मात्र नभएर ललिता निवासको जग्गा बेच्नेलाई पनि कारवाही गर्नुपर्ने उनको माग छ। बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ। शुक्रबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले भने, ललिता निवास जग्गा प्रकरणमा ठुला माछाहरू पनि कारवाहीमा उभिनुपर्ने उनको माग छ। त्यहाँका ठुला माछाहरूलाई कारवाही गरियोस्। व्यापारीलाई मात्र होइन, किन्नेलाई मात्र होइन, सरकारको राजस्व तिरेर किन्ने तिनीहरूलाई कारवाही गर्ने व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरूको हुन्, तिनीहरूलाई कारवाहीको व्यवस्था गरोस्। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्णय लिने तत्कालीन प्रधानमन्त्रीलाई कारवाही गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले भने, नक्कली भुटानी शरणार्थी केसमा निर्णय गर्नेलाई समातिएन, मन्त्री परिषदको निर्णय हो। मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्न पर्यो नि, तर तत्कालीन प्रधानमन्त्री को थिए भनेर उनले नाम भने लिएनन्। उनी भन्छन्, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाम उम्किनै छुट छैन। नक्कली भुटानी शरणार्थीमा संलग्न रहेको आरोप लागेको सन्देश शर्माको अडियो मिलेको भन्दै विषय आएको समेत उनले उल्लेख गरे। कोसँग मिलेको भने खुलाएनन्, अथेन्टिक्स भनेर पुलिसले विज्ञप्ति जारी गरे। यो उनकै भ्वाइस हो। यसमा किन कारवाही गरिएन उनको प्रश्न छ। शारदा प्रसाद त्रिताल आएको रिपोर्ट किन सार्वजनिक नगरिएको भन्ने पनि उनको प्रश्न छ, किनकि त्यहाँ नेताहरूको नाम छ, नेताहरूलाई छान्नका लागि सार्वजनिक गरिएन। उनले भने, मोहन रमण भट्टराईको अध्यक्षतामा सरकारी र गोठी जग्गाको जाँच गर्न आएको भनेको र त्यो आएको रिपोर्ट पनि सार्वजनिक नगरिएको भन्दै उनले सार्वजनिक गर्न सरकारलाई आग्रह गरे। अन्यथा दुवै रिपोर्ट आफूसँग भएको उल्लेख गर्दै उनले सब सांसदलाई वितरण गर्न तयार रहेको बताए। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद ठाकुर गैरेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आत्महत्यालाई प्रोत्साहन गरेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आत्महत्यालाई प्रोत्साहन गर्ने मान्छे मन्त्री भइरहन मिल्छ कि मिल्दैन भनी प्रश्न गरेका छन्। कर्मचारीले अपाएकै ठाउँमा सरुवा हुँदा समस्या भएको भनी गुनासो गर्दा स्वास्थ्य मन्त्रीले आत्महत्यालाई प्रोत्साहन गर्ने एक किसिमले जवाब फर्काएको गैरेले दावी गरे। यस्तो अभिव्यक्ति गर्ने मान्छे मन्त्री भइरहन मिल्छ कि मिल्दैन। उनी थप्छन्, आत्महत्यालाई प्रोत्साहन गर्ने तरिका अत्यन्त दुःख छ। म यसतर्फ संसदमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरुवाका पत्र नबुझ्ने र सरुवा भए आत्महत्या गर्छु भने एकजना कर्मचारीलाई मेरो कोठामा आएर झुनेर भनेको बताएका थिए। मन्त्रीको त्यो भनाइलाई लिएर आलोचना भइरहेको छ, तर स्वास्थ्य मन्त्रालयले भने मन्त्रीको प्रशासनिक सुधारको काम गरिरहेको भन्दै त्यो अभियानलाई आत्महत्या जस्तो संवेदनशील विषयसँग जोडेर आलोचना हुने गरेको भन्दै यसरी नजोड्न आग्रह गरेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदको बैठकमा चर्चित अमेरिकी गायक टेलर स्विफ्टको कुरा उठाउँदै नेपालको सफ्ट पावर
के हो भन्ने सरकारलाई प्रश्न गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पन्तले नेपाली गीत संगीत सिनेमा साहित्य र संस्कृतिलाई सफ्ट पावरको रूपमा विकास गर्नुपर्ने बताए। अमेरिकासँग सफ्ट पावरको गायिका टेलर स्विफ्ट रहेको, बेलायतसँग शेक्सपियर र रुससँग गोर्की टोल्स्टोय र चेकअप रहेको उदाहरण दिँदै सांसद पन्तले नेपालको सफ्ट पावर के हो भने सरकारलाई प्रश्न गरेका हुन्। हाम्रो सफ्ट पावर हाम्रो गीत सङ्गीत सिनेमा र संस्कृति हो। उनले भने यी कुरा भएनन् भने भोलि देश रहँदैन। सङ्गीतकार अमर गुरुङसँगको संवादको प्रसङ्ग उक्काउँदै पन्तले भने अमर गुरुङ हुनुहुन्थ्यो राजा महेन्द्र पासिरहेका भए नेपाली सङ्गीत अझै फस्ट्याउँथ्यो। सांसद पन्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीप्रति आक्रमक चुनिए। मन्त्री किराँतीले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान गठन गर्दादेखि नै विवाद निम्तिएको र प्रतिष्ठानको 15 रोपनी जग्गा लिजमा दिन लगाएको भन्दै उनले विरोध समेत गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र साइन बोर्ड र प्रणालीमा मात्र सीमित नभई आचरण व्यवहार जीवन पद्धति र राज्यको कार्यशैलीमा हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्चको 24 औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अझै पनि भोकमरीको अवस्था रहेको बताउनुभयो। उहाँले कतिपय गरिबीको रेखामुनि रहेका नागरिकले आधारभूत अधिकार समेत नपाइरहेको बताउनुभयो। उहाँले यसबारेमा राज्यलाई सचेत गराउनु पर्ने बताउनुभयो। उहाँले यसका लागि राज्यका सबै तहका नागरिकहरूले झकझकाउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले अहिले पनि गरिबीको रेखामुनि ठुलो संख्या रहेकाले सबै मिलेर उनीहरूलाई आधारभूत अधिकार दिलाउनु पर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश चाहन महतले ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने कुरामा सरकार सचेत रहेको बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्र ऋण उठाउने विधेयकको दफावार छलफलमा उठेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्नेमा सरकार सचेत रहेको बताउनु भएको हो। ऋण लिएर कहाँ खर्च गर्ने र प्रतिपत्र कसरी सुनिश्चित गर्ने भन्नेमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। उहाँले आवश्यकताको आधारमा ऋण लिनुपर्ने बताउनुभयो। उत्पादन वृद्धि र पुँजी निर्माणमा सघाउने गरी ऋण लिनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले भन्नुभयो हामीले जुन ऋण उठाइराखेका छौँ त्यो हाम्रो आवश्यकता अनुसार उठाउनुपर्छ। हाम्रो आवश्यकता के छ, कुन क्षेत्रमा सबैभन्दा ज्यादा प्रभाव पर्छ, यसले उत्पादन वृद्धि पुँजी निर्माणमा कति सघाउँछ भनेर नै हामीले ऋण लिनुपर्छ। हामीले सोच्नुपर्ने चाहिँ के हो भने कति ऋण लियौँ भन्ने भन्दा पनि यो ऋण कहाँ खर्च गऱ्यौँ कसरी खर्च गऱ्यौँ यो महत्त्वपूर्ण हो। राष्ट्रिय सभा बैठकले आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 बहुमतले पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको छ। राष्ट्रिय सभाको बैठक अर्को साउन 1 गते सोमबारको दिन 1 बजे बस्ने गरी बोलाइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले खर्च भएको देखाउनका लागि 5 स्टार होटलमा आयोजना गरिने कार्यक्रममा आफू उपस्थित नहुने बताएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वैदेशिक सहायताबाट सञ्चालित कार्यक्रमको समीक्षा गर्न चन्द्रगिरीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मोदीले यस्तो बताएका हुन्। मन्त्री मोदीले कार्य सम्पादन प्रभावकारी भएर गरिने समीक्षात्मक छलफल तथा अन्तर्क्रियामा भने आफू उपस्थित हुने बताए। उनले भने सम्झौता बमोजिम कार्य सम्पन्न भएर आयोजना गरिने समीक्षात्मक छलफल तथा अन्तर्क्रियामा म आउँछु, तर वैदेशिक सहायताको पैसा खर्च गर्नका लागि आयोजना गरिने बैठक अन्तर्क्रियामा म आउँदिन। खर्च भएको देखाउनकै लागि कर्मचारीहरू असार मशान्तमा दिनहुँ 5 स्टारमा कार्यक्रममा व्यस्त हुन थालेको मन्त्री मोदीको भनाइ थियो। वैदेशिक सहायताको वास्तविक मर्म अनुसारको काम हुन नसकेको बताउँदै उनले भने वैदेशिक सहायताको मर्म जे हो त्यो अनुसारको कुनै पनि काम हुन सकेको छैन। खर्च भएको देखाउन महँगो होटल टोक्ने व्यतिथि बढेको छ, यसको रोकथाम आवश्यक छ। उनले मन्त्रालय मातहतको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले लक्ष्य अनुसारको बजेट खर्च गर्न नसकेकोमा पनि असन्तुष्टि जनाएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले कालीमाटी र बालाजु तरकारी बजारमा कानुन विपरीत म्याद थपिएको विषयमा कृषि मन्त्री बेदुराम भुषालसँग जवाब मागेका छन्। उनले कानुन विपरीत म्याद थपेर करोडौँको चलखेल भएका कुरा बाहिर आएको भन्दै त्यस विषयमा सदनमा स्पष्ट पारिनुपर्ने माग गरेका हुन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने कृषि मन्त्रालय मातहतका कालीमाटी र बालाजु
तरकारी बजार का सटर को कानून विपरीत में थप्ने काम भएको छ। गर्नुको खेल भएका छन्। अहिले हामी कानूनी शासन को कुरा गर्छौं। सरकारले सुशासन कायम गरिराखेको छ भन्छ। कृषि मन्त्रीलाई म सोध्न चाहन्छु, कुन कानून अन्तर्गत कालीमाटी तरकारी बजार को म्याद थप्नु भयो? समाचारमा कर्णो र अरमोलको चलखेल भएको भनेर लेखेका छन्। त्यो विषयमा त्यो सदन आश्वस्त हुन चाहन्छ। यो के हो? यो कुन काण्ड हो? कृषि मन्त्रीले सदनलाई आश्वस्त गर्नुपर्छ। यस्तै उनले गए राति रौतहतमा पछिल्लो समय हत्या र हिंसाका घटना प्रतिदिन घटिरहेको भन्दै शान्ति सुरक्षा कायम गर्न सरकार समक्ष माग गरे। उनले भने हिजो एकजना युवकको हत्या भयो। देवहे गुनहे नगरपालिका कर्कच निवासी जगन्नाथ शाहको हत्या भयो। 12 बजे राति घाटी रेतेर उनको हत्या भयो। शाहको हत्यामा संलग्नहरूलाई अविलम्ब कारवाही गर्न गृह प्रशासन समक्ष जोरदार माग गर्दछु। उनले केही दिन अघि रौतहतमै मौलापुर नगरपालिकामा एकजना किसान जो खेतमा कोदालो चलाउँदै गर्दा मृत्युवरण गर्न बाध्य भए, स्थानीयहरूले ती किसानको चर्को घामको कारण निधन भएको भनेका छन्।